Hello and Namaskar, it's me Pramila Bhattarai. Aaja chai maile common sense question lera aako chu haina. Aaja chai public ma question haru chai sochchu haina. Ani waha chai ke reply dinuhuncha le si. Ani ma actually ma chai UN Park ma chu. And please yo video chai herdinuhos, like garnuhos, subscribe garnuhos. Ani maile question sochiraeko bela chai aafno comment pass garnu chai nabirsinu hola. Thank you. एउटा यस्तो चीज हुन्छ हैन जुन चाहिँ हिड्छ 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 अनि थाक्छ अनि थाकेपछि त्यसको चाहिँ टाउको काट्दिनुहुन्छ हजुरले हैन अनि टाउको काटेपछि फेरि हिँड्न थाल्छ के होला टाउको काट्यो भने फेरि हिँड्न लाग्छ एउटा हिँड्छ हिँड्छ अनि त्यो थाक्छ अनि त्यसको टाउको काट्यो भनेपछि अनि फेरि त्यो हिँड्छ कुखुरा हैन कसरी कुखुरा हुन्छ अनि कुखुरा अनि टाउको काट्यो भने त जान्छ नि त्यो धेरै टाढा सर्प सर्प होइन अनि के हिँड्छ हिँड्छ अनि त्यो काट्यो भने कछुवा होइन कसरी कछुवा भयो हिँड्दा चाहिँ हिँड्छ अनि उसको घाँटी चाहिँ काटिदिन्छ होइन फेरि हिँड्छ के भनौँ के होला त्यस्तो के खैनी हुनु पर्यो खैनी खैनी कसरी भयो बुवा खैनी अब त्यो किनभनेदेखि अब मान्छे ठाक्छ ठाकेपछि अलि रिफ्रेस हुनुको लागि त्यो पाकेटबाट यसो निमोटेर च्याट्छ नि त्यसैलाई हो कि जस्तो लाग्यो मलाई चाहिँ मेरो अनुमानमा नो आइडिया घाँटी काटेपछि हिँड्ने कक्रोच कक्रोच कसरी भयो घाँटी काटेपछि कहाँ हिँड्छ घाँटी काटेपछि त्यो लिभिङ त हुँदै होइन कि भक्क घाँटी काटेपछि कहाँ हिँड्छ ट्रिकी क्वेसन त्यो ट्रिकी हो त्यो ड्राइभर हो कता के ड्राइभर छ भन्ने कुरा चाहिँ अब ट्राई गर्नु न कस्तो ठुल्ठुलो बुढो मान्छेहरू त ट्राई गर्नुभएको थियो बुढो बुवा आमाहरूले टी काटेपछि हिँड्छ खै के भन्यो के भन्यो फेरि एउटा त्यस्तो चिज हुन्छ होइन जुन चिज चाहिँ अब तपाईँले चाहिँ त्यसको हिँड्छ होइन त्यो मजाले हिँड्छ हिँड्छ अनि हिँडेपछि तपाईँले चाहिँ त्यसको घाँटी काटिदिनुहुन्छ होइन अनि घाँटी काटेपछि फेरि हिँड्न थाल्छ के होला त्यस्तो चिज के अरे अर्थवाम ट्राई गर्नु ट्राई गर्नु खै थाहा भएन यो त मान्छे त खै आए ट्राई गर्नु न म्याम हिँड्छ हिँड्छ अनि के अरे अन्त हजुर त्यो हिँड्छ हिँड्छ होइन हिँडेपछि थाक्छ क्या एकछिन होइन अनि थाकेपछि हजुर त्यसको टाउको काटिदिनुहुन्छ अनि टाउको काटेपछि फेरि नर्मली पहिले जस्तो हिँड्थ्यो त्यसरी अझ बेटरली हिँड्छ त्यो चिज के होला घडी होइन खै आएन के भन्नुभयो साङ्लो होइन होइन ट्राई त गर्दैछु अब यसो दिमागलाई जोड दिनु न हिँड्छ हिँड्छ थाक्छ थाकेपछि घाँटी काटिदिन्छन् रोज होइन के हो घाँटी काटिदियो भने घाँटी काटेपछि पनि चल्छ त्यो घाँटी काटिदियो भने त चल्नु चाहिँ नहुने हो अब आफ्नो सोच त पक्कै पनि होइन त्यो सोचको घाँटी काटिँदैन एउटा यसो चिम्म गरेर होइन रिफ्रेस हुनु पऱ्यो भन्नेसम्म हो अलिक गाह्रो त गाह्रै पऱ्यो खै मैले सकिएन है अमिलो अमिलो कसरी भयो त्यो त रिजन हुनु पऱ्यो सबै चिजको कारण हुन्छ नि त के होला अमिलो पहिलोचोटि चाहिँ यो यस्तो प्रश्नमा परेको छु है अलिकति कता कता अलि बुझ्नु नबुझ्या जस्तै लाग्यो कि त्यो चिज हो कि चिज हो होइन चिज भनेको थिङ्क्सहरू के सामानहरू जस्तै केही हो कोल्ड ड्रिङ्क्स कसरी भयो अब त्यो थाक्छ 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 थाकेपछि बस्छ बसेपछि ल्याउनु एउटा कोक पेप्सी भन्छ अनि एउटा माथिबाट चाट्ट चाहिँ बिर्को क्रप पगेर चाहिँ खोलेपछि अनि फ्री रिफ्रेस हुन्छ अनि हिँड्छ हो कि लास्टमा मैले पाएँ होइन अझै होइन त्यसो भए आइएम सरी आई क्यान से एनी मोर क्या एकदम सोचिराख्नु भयो के होला एकदमै माइन्डलाई एकदम कन्सन्ट्रेट गर्दै हुनुहुन्छ यति धेरैजना हुनुहुन्छ एउटा गेसिङ त होला नि त्यो कक्रोच बाइक हो कि
काटे चाहिँ हिँच्छ त फेरि नर्मल्ली टक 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 त्यस्तो त केही पनि छैन घाँटी काटिदियो भने नहिँड्ने घाँटी काटिदियो भने त एकछिनसम्म चाहिँ ऊ यस्तो फडफडाउँछ अनि त्यसपछि त मरिहाल्छ हो कि हँसाउनु भयो त्यो त हो होइन त त्यो चिज चाहिँ अब त्यो त्यो फडफडाउने जस्तो केही पनि हुँदैन क्या त्यो चिजको चाहिँ फेरि नर्मली हिँड्न थाल्छ क्या काटेपछि पनि होइन घाँटी काटे पनि फेरि नर्मली नै हिँड्न थाल्छ के होला भएन म त तपाईँले युज गर्नुभएको छ क्या तपाईँले त्यो युज सानोदेखि नै युज गर्नु अहिले पनि युज गर्नुहुन्छ कि त्यो चिज चाहिँ अहिले पनि युज गर्नु चाहेको बेला युज गर्नुहुन्छ काट्दै भने नर्मली हुन्छ फेरि त्यस्तो केही छैन छ नभएको क्वेसन लिएर आउँछु त म छ भयो त लिएर आएको कतिजना मिलाइसक्नु भयो होइन म त सकेन म भन्न सकेन आएन मलाई केसँग रिलेटेड भयो त अनि त्यही थिङ्क्सहरूदेखि नै हो अब यो मान्छे त होइन होइन तर एनिमल पनि होइन थिङ्क्सहरू हो हजुरले सिकाउनु भएको हामीलाई पनि अनि हामीले सिकायो हामी बिर्सेको आएन लानु होइन सर हजुरले भएन त्यो थिङ्स हो होइन त्यो चाहिँ तपाईँले हामीलाई सिकाउनु भएको थियो हजुरले पनि युज गर्नुहुन्छ कि चाहिएको बेला चाहिँ युज गर्नुहुन्छ होइन अनि हामीलाई पनि सिकाउनु भएको थियो स्कुल नहुँदाखेरि है हजुरले युज गर्नुहुन्छ डेली लाइफमै युज गर्नुहुन्छ के होला हो के अरे रिफिल त्यस्तो त्यो मिलो मिलो लागेको छ अझै ट्राई गर्नु त अलिकति दिमाग अलिकति जोड दिन्छ म्याम रिफिल है पेन हो अर्को त्यति नै आयो खै रिफिल पेन इङ्क होइन त्यही मिलिरहेको मिलो मिलो गइरहेको छ अब आएन त त्यसो थाहा भएन हौ यो त मैले हजुरलाई हिन्ट पनि दिएको छ बहिनीले पनि युज गर्छ बहिनीले पनि युज गर्छ बहिनीले पनि युज गर्छ प्ले ग्रुपमा होइन प्ले ग्रुपमा हजुरको छोराछोरीले युज गर्नुभएको थियो अनि त्यसपछि ठुलो हुँदै जानुभयो हजुरहरूले पनि युज गर्नुभएको थियो अनि पछि ठुल्ठुलो हुँदै जानुभयो अनि कहिले कहिले चाहेको बेला फेरि युज गर्नुहुन्छ के होला कस्तो है दिमाग पनि चाहिने बेला चाहिँ कामै नगर्ने क्या खै एकछिन पछि मात्रै सानी बहिनीले पनि कहिले रमाइलोको लागि पनि प्रयोग गर्छिन् सानो बहिनीले बहिनीले पनि बहिनीले पनि बहिनीले पनि प्रयोग गर्छिन् हजुरले पनि प्रयोग गरेर ठुलो हुनुभएको अनि हजुरको छोराछोरीले पनि प्रयोग गरेर ठुलो हुनुभएको के होला घाँटी काट्नेले अलिकति चाहिँ यहाँ अलि क्वेसन गाह्रो पऱ्यो क्या अरू त सबै कुरो नर्मलै लागिरह्यो यो घाँटी काट्ने भन्ने कुरो कहाँबाट कसरी यसमा चाहिँ यो पुरानो चाहिँ उहिलेको बुढापाकाको उखान त हुँदै होइन यो नयाँ चाहिँ बनाउनु भएको तपाईँहरूले है त्यही भएर अलिक गाह्रो परेको मोबाइल त होइन नि स्विच अफ गरिदिएँ नि फेरि पछि बिरामी लजिक लाउनु भयो होइन गोजीमै हिँडिरहेको हुन्छ नि त आफू हिँड्दा डेलीमा हिँड्ने के छ हौ त्यस्तो मोबाइल हिँडिरहन्छ फेरि मोबाइल चलाएर गाह्रै भइरहेछ गाह्रो भइरहेछ हजुरले के ट्राई गर्ने डेली भन्नुपर्छ जस्तो छ टाई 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 त होइन नि टाई कसरी घाँटी काट्छ मैले सोधेको क्वेसनको सायद हजुरहरूलाई के होला भनेर खुलदिली भइरहेको होला होइन फर्स्ट क्वेसन वाज एउटा यस्तो चिज हुन्छ जुन चाहिँ हिँड्छ अनि हिँड्दा हिँड्दै थाक्छ र थाकेपछि चाहिँ त्यसको हामीले घाँटी काटिदिन्छौँ अनि घाँटी काटेपछि फेरि नर्मली हिँड्छ त्यसको एन्सर चाहिँ पेन्सिल हो थ्याङ्क यू पेन्सिल यस युआर करेक्ट एक्चुली मलाई चाहिँ एकदम खुसी लाग्छ उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ है साउथ पोइन्टको क्लास टेन हुँदा हामीले पढाउनुहुन्थ्यो आइएम रियली ह्याप्पी थ्याङ्क यू म्याम अलि राम्रो चाहिँ तपाईँको क्वेसन रहेछ अलि हटपट्टि जो कोहीले चाहिँ भन्न गाह्रो हुने क्या सायद तपाईँले यो प्रश्न सोद्धा सोद्धै कसैले उत्तर दिएन होला जस्तो लाग्यो मलाई एक दुईजनाले दियो अब बच्चा बच्चीहरू चाहिँ दिएको थियो होइन तपाईँले हजुर ट्राई गर्नु एकदमै रमाइलो भयो थ्याङ्क यू सो मच थ्याङ्क यू टु
थ्याङ्क यू है. बाई नानु. बाई भन्नु. बाई. Actually, this is my first video. I hope you have enjoyed this video. Our channel is please like, subscribe, and comment. Guys, no wish you no la. And if you have any new ideas or new concepts, how many students are amly going to start to feel in so many say, please comment. Must pass corner so that we can do in public. And subscribe guys, no wish you no. All one. That means subscribe guys, no wish you no. And bell icon, press corner. So please. And thank you so much for watching this video.